title sponsor. Nesrinikar kasari Godrej number 1 inspiration powered by Nastariya tayari chau chau jackpot baade rakhau maya badcha Godrej number 1 नमस्कार आदरणीय दर्शक, आज को धमला को हाल में हमी देश को हास्यव्यंग क्षेत्र को बारे में गहरे मगर समीक्षा करते छु। हमी हरेक शनिबार प्रत्येक हप्ता में एक दिन तपाईहरु सबैलाई थाहा छ रमाइलो कुरा गर्न चाहन्छु, गीत र संगीतमा हामी बहस गर्न चाहन्छौँ, चलचित्रको कुरा गर्न चाहन्छौँ र हामी हास्यव्यङ्ग क्षेत्रका हस्तीहरूसँग कुराकानी गर्न चाहन्छौँ। मानिसको जीवनमा मनोरञ्जन नभई हुँदैन, जसले हाँस्न सक्छ त्यो मान्छे सफल हुन सक्छ। हाँसेरै विश्व मान्छेहरूले आफूलाई विजय प्राप्त गरेका पनि धेरै उदाहरणहरू छ। नेपालमा पनि पछिल्लो समय हास्यव्यङ्ग क्षेत्रले प्रगति गरेको छ, उन्नति गरेको छ र हास्यव्यङ्ग क्षेत्रमा युवा पुस्ताको जबरजस्ती उपस्थिति पनि व्यापक रूपमा देखिन थालेको छ। युवा पुस्ता साँच्चीकै सबैको प्रिय कसरी बनिरहेको छ, हास्यव्यङ्ग क्षेत्रमा सफल हुनको लागि कन्टेन्टमा साँच्चीकै के कुरा बिकाउ छ त अहिले हाम्रो देशमा। आजको कार्यक्रममा हामी हाम्रो देशमा धेरै हास्यव्यङ्ग क्षेत्रका चाहिँ पपुलर सोहरू आएका छन्। आजको कार्यक्रममा हामी कमेडी च्याम्पियनमा विजेताहरूलाई एकै ठाउँमा राखेर विशेष संवाद गर्दैछौँ। म तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सन्तोषजी, भरतजी, विकीजी, तपाईँलाई धमलाको हमलामा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू दाइ। अब धमलाको हमलामा तपाईँ आइरहँदाखेरि आज पारस शाहको तपाईँ क्यारिकेचर गरेर सुरु गर्नुहोस्। तपाईँ खासमा गफ गफ गर्न बोलाउनु भयो, कमेडी गर्न कमेडी नगर्ने दाइ, आज त गफ गर्ने दाइ, एकछिन बोलिदिनु, तपाईँ बोलिदिराख्नु न, हाँसिदिइरहेको छ, एकछिन एकछिन बोलिदिनु न दाइ, म हामी पनि रमाइलो गरौँ, होइन दाइ एकछिन बोल्नुहोस्, म सक्दिनँ, गर्नै नसक्ने क्यारिकेचर आउँदैन, आउने आउँदै आउँदैन क्यारिकेचर। अनि भरतजीसँग तपाईँको कसरी सङ्गत भयो त? यो च्याम्पियनले सङ्गत गराएको हो, च्याम्पियनले मात्रै सङ्गत गराए। तपाईँको नजरमा भरतजी कस्तो व्यक्ति? भरत दाइ त विनर, विनर विजेता, तपाईँलाई पराजित गर्नुभयो, तपाईँले सोच्नु भएको थियो सन्तोषजी भरतजीले हामीलाई जित्नुहुन्छ भनेर? सुरुमै सोचेको थिएन, जित्ने त मैले हो भनेको। अब तपाईँले किन जित्न सक्नु भएन? तपाईँलाई उहाँले किन पछार्नु भयो भरतजीले? होइन पछार्नु भएन, भोट कम भयो, जमिन मेरोमा त्यति थिएन बित्नलाई, अन्त त्यसरी नै पछारे। हजुर, कतिचोटि लड्नु? कतिचोटि हामी लडेर उठ्ने मान्छेहरू नै हो, लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै पैसा आफ्नोमै राख्ने मैले निर्णय गरेँ अनि मैले हारलाई स्वीकारेँ। तपाईँको चाहिँ भित्री चाहना आफै जित्छु भन्ने थियो होइन? सबैजनाको थियो, सबैजनाको थियो, तर एकजना हुन्छ नि विनर, उहाँ भइदियो। जीवनमा तपाईँले हास्यव्यङ्ग क्षेत्रमा आफूलाई कसरी समर्पित गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो बताउनुहोस्। मेरो कमेडीको यात्रा चाहिँ रेडियोबाट सुरु भएको हो, रेडियोबाट। हजुर, रेडियो त हाम्रो 102 MHz भन्ने छ हाम्रो ताप्लेजुङमा सामुदायिक रेडियो, त्यहाँनिर चाहिँ एउटा मैले कमेडी प्रोग्राम चलाउँथेँ अनि हौसला दिनुभयो दाइहरू जस्तै अग्रज व्यक्तित्वहरूले। त्यसकै सन्दर्भमा सडक नाटक हुँदै स्कुल कलेज स्टेज हुँदै आज यहाँसम्म तपाईँसँग यसरी आम्ने सामने गफ गर्ने मौका पनि पाइरहेको छु। सोचेको थिएन नि दाइ, तर तपाईँ गाह्रो हुन्छ नि दाइ, खासमा त्यो चिज त स्टेजकै लागि बनाउने चिज हो नि त। अब जस्तो यति ठुलो सोमा र यो टेलिभिजनमा पनि आएर क्यारिकेचरै मात्रै गर्नु पऱ्यो भने त हामीलाई त जसले पनि क्यारिकेचर मात्रै गर्न लाउने भयो नि त। तर भरतजीलाई जनताले कसरी चिन्छन् थाहा छ? हजुर, क्यारिकेचरको मास्टर, सुपरस्टार। त्यस्तो होइन दाजु, म त भर्खर सिक्दैछु, मास्टर त होइन, म भन्दा खतरा सुबोध गौतम हुनुहुन्छ, दाईलाई पनि थाहा छ होला सायद, होइन म त सिक्दै गरेको दाई, सिक्दै गरेको, तर सिकेर पनि छ नि आज विजेता त हो नि। हजुर हो, अनि पदक त जित्नुभयो, गाडी पनि पाउनुभयो, कार पनि पाउनुभयो, खुसी हुनुहुन्छ होइन जीवनमा? अब कार पाउँदा कोची दुखी हुन्छ दाइ, कार चाहिँ कसरी चलाउनुहुन्छ, आफ्नो चलाउनुहुन्छ कि ड्राइभर राख्नुहुन्छ? ड्राइभर राख्दैन, हामी त आफै चलाउने नि, आफ्नो पनि हैसियत हेर्नु पऱ्यो नि त। अहिले त झन् पेन्डामिकले गर्दाखेरि स्टेज प्रोग्रामहरू छैन, गाडी सिक्नु भएको छ, अलिअलि आउँछ, अब लाइसेन्स निकाल्नुपर्छ, लाइसेन्स निकालेर अनि तपाईँ आफै सिकेर आफै चलाउने, आफै ड्राइभ गर्ने, अरूलाई नदिने, ड्राइभर नराख्ने, ड्राइभर राख्न सकिँदैन,
सकिँदैन नि दाइ अब धेरै पैसा कमाइयो भने मात्र त टाइम राख्नुस् न तपाई त देशभरि घुम्न पर्छ अब पैसा कमाइयो भने राख्नु पनि पर्छ जीवनमा सबैभन्दा ठुलो कुरा पैसा कि नाम कि प्रतिष्ठा कि ख्याति कि दुईटै हो एकअर्काको परिपूरकै हो पैसा र नाम पैसा बिना तपाई सफल हुन सक्नुहुन्न पैसा बिना सफल कुन विषयमा भन्ने हुन्छ हरेक विषयमा नि तपाईलाई सबैभन्दा पहिलो पार्थी त यदि कसरी सोध्यो भने पैसा कि नाम कि पैसा भयो नाम हुन्छ नाम भएपछि पैसा हुन्छ तपाईलाई पैसा हो पैसा चाहिन्छ त्यसो तपाई जीवनमा पैसा कमाउनको लागि हाँस्नु क्षेत्र आउनु हो पैसा सबै जनाकै त्यो किन पैसा एउटा एकदमै ब्याकबोन हो एउटा जीवन चलाउनलाई मान्छे सफल हुनको लागि सबैभन्दा ठुलो मेहनत गर्नुपर्छ मेहनत गरिन्छ क्षमता चाहिन्छ पैसा त त्यसै आउँछ नि क्षमता छ र नै पैसा पनि आउँछ नि त फेरि सन्तोष जीवनमा पैसाको लागि तपाईँ अब मरिहत्ते गर्ने कलाकार हो होइन होइन कलाकारिता गर्नुपर्छ होइन तपाईँ अगाडि बढ्नुहोस् मेरो तपाईँलाई सहयोग र समर्थन छ तिनैजनालाई तर पैसा बिना मान्छे सफल हुन्छ हुँदैन आज हामी बसमा छौँ भन नत्र मारिदिनुहुन्छ दाइ यहाँ हतियारहरू पनि लिएर आएर एउटा किसिमको कस्तो हुन्छ भने अब पैसा चाहिन्छ पैसा चाहिन्छ चाहिन्छ त्यसमा तपाईँ पैसा कमाउनुको लागि जन्मिनु भएको जस्तो खोइ त्यो बाबाआमाले किन जन्माए थाहा भएन जन्मिसकेपछि थाहा भयो पैसा चाहिनु रहेछ संसारमा जन्मेपछि थाहा भयो सुरुवातमै होइन हामी जस्तै हाँसोमाङ्गे क्षेत्रको बारेमा बहस गरिरहेको छौँ मान्छेको जीवनको सुख होइन सन्तुष्टि र सफलताका छ नि यात्राका सूत्रहरू हामी आज जनतालाई बताउनै पर्छ कसरी सफल हुन सक्नुहुन्छ के कारण तपाईँहरूसँग के हुनुपर्छ सफल हुनको लागि हामी सफल भएकै छैन नि दाइ अब बल्ल पो सुरु भयो त जनतामा बिस्तारै अनुहारहरू त परिचित भयो नि त हजुर जनताले चिन्न थाल्यो नि त भरतजीलाई हजुर त्यसो भए हजुर तपाईँले पारसालाई भेट्नु भएको छ अहिलेसम्म छैन दाइ नभेटिकन कसरी क्यारिकेचर गरेँ नि त स्टडी गरेँ नि त उहाँहरूको भिडियो हेरेँ उहाँको हिँड्ने शैली बोल्ने शैली सब कुरा स्टडी गरेँ नि त त्यसो भए पारसाको हिँड्ने कुरा खाने कुरा सबै थाहा छ तपाईँलाई कसरी हिँड्नुहुन्छ कसरी के खानुहुन्छ ल भन्नुहोस् आज भिडियोमा देखेछौँ ल क्यारिकेचर सुरु गर्नु पारसाजी तपाईँ गाजा खानुहुन्छ यस्तै पत्रकारहरूले 30-30 वर्षदेखि यस्तै गरेर मलाई बिगारिरहेको छ तपाईँले देख्नु भएको छ मैले खाएको तपाईँले गाजा तपाईँको नाकको डाडी भाँचिने गरी हान्नुपर्छ फेरि यस्तो कुरा हाल्नु भयो राज संस्था समाप्त पार्नुभयो छैन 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 तपाईँ त्यो कारणले ज्ञानेन्द्र शाह आज पूर्व राजा बन्नु पर्यो त्यो चाहिँ तपाईँहरू जस्तो पत्रकारले गर्दा नराम्रो नराम्रो नेगेटिभ नेगेटिभ न्युजहरू राख्ने तपाईँहरू जस्तो मान्छेले गर्दा 40 वर्षको राज संस्था तपाईँको कारणले समाप्त भयो यो चाहिँ तपाईँहरू जस्तै पत्रकारले गर्दा हो होइन अब देख्नु भएको छ नि बोल्नुहोस् तपाईँको केही बिगारिदिएको छ नि बोल्नुहोस् न तपाईँले यस्तै वा कमान भइरहेको छ तपाईँ युवती प्रेमी अब म भन्दिनँ त यहाँ किनभने क्यारेक्टर अब्जर्भ मात्रै गरेको होइन तपाईँ त क्वेसनहरू उहाँलाई नै भेटेर गर्नु सक्छु गाजा खानुहुन्छ तपाईँ युवती प्रेमी के हो यो सुरु काम उहाँको त मैले त क्यारेक्टर पो स्टडी गरेको त उहाँको व्यक्तिगत जिन्दगी छ होला नि त उहाँको स्वतन्त्र तरिकाले जिराख्नु भएको छ उहाँलाई सोध्नु न यस्तो कुरा हामीलाई ल्याएर यहाँ मैले जुन जुन क्यारिकेचर गर्दैमा सबै कुरा थाहा हुन्छ त भित्र कुरा थाहा हुन्छ त थाहा हुँदैन नि दाइ थाहा पनि छ उहाँलाई भन्नुको लागि पारसाको फ्यान हो म दाइ तपाईँ पारसाको फ्यान हो किन उहाँको व्यक्तित्व मनपर्छ मलाई तपाईँलाई पारसा मनपर्छ मनपर्छ त्यसो भए तपाईँ पारसालाई भेट्ने सुरुमा हुनुहुन्छ अब म भेट्न चाहन्छु उहाँलाई भेट्न चाहनुहुन्छ पारसालाई उहाँ पनि व्यस्त हुनुहुन्छ होला आफ्नो तरिकाले चाहिँ उहाँ पनि अब पोखरा काठमाडौँ गइराख्नु भएको छ म अलिकति फुर्सद अब तपाईँ पोखरा जाँदै हुन्छ पारसालाई भेट्न मैले थाहा पाएको छ यो अब हेरौँ खै दाइ के हुन्छ होइन भेट्ने मन चाहिँ छ विक्कीजी तपाईँ भारतीय नागरिक नेपाल मनपर्छ नेपाल मन परेर नै छु म यहाँ अब नेपालमै बस्ने
अब जति सक्दो अब नेपालमै अभिनय गर्ने अभिनय भन्दा पनि यही क्षेत्रमा हाँस्यव्यङ्ग्य क्षेत्रमै रमाउने रमाउने अब रमाइन्छ कि दुःख मनाइन्छ तर गर्नु चाहिँ यसमै गरिने हो तपाईँले कमेडी च्याम्पियनमा आउनुभन्दा पहिला सोच्नु भएको थियो म विनर बन्दिनँ मैले सोचेको थिइनँ म विनर बन्दिनँ बन्दिनँ भनेर सोच्नु भएको थिएन बन्छु भनेर आएको थिएँ तर लास्ट बन्न सक्नु भएन नि त सकिन एकदमै असफल बाजी मार्नुभयो जित्नु बाजी हराइदिनु हराइदिनु मलाई लास्टै हराइदिनु मलाई तपाईँले गोकुल बासुकुराल चिन्नु चिन्छु नि किन चिन्दिनँ म यही देशको नागरिक होइन त गोकुल बासुकुराल कति बार भेट्नुभयो भेटेको छैन अहिलेसम्म भेट्नु भएको छैन अनि कसरी ए बाबा तपाईँको क्यारिकेचर गर्नलाई सुमन कार्कीले जसरी गर्नुहुन्छ नि तपाईँलाई भेटेपछि होइन कि तपाईँको यो शैली देखेर भिडियोबाट प्रष्टै हुन्छ त त्यसरी गर्ने हो नि त अब सबै मनोज गजुरेले डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नुहुन्छ अब डोनाल्ड ट्रम्पलाई नै भेट्न जाने त स्टडी गर्न सकिहालिन्छ नि दाइ त्यसो गोकुल बासुकोटा क्यारिकेचर तपाईँ 70 करोड रुपमा छ नि किन विवादमा पर्नु किन अब विवाद सिवाद के हुन्छ ऋषिजी थाहा छैन मलाई अब तपाईँहरूलाई त्यस्तै लाग्छ भने छानबिन गर्नुहोस् होइन होइन फसाउनलाई त्यस्तो गरे त के छानबिन गर्नुहोस् भनिरहेको छु छानबिन गर्नुहोस् छानबिन त सरकारले गर्छु भनिसक्यो ठुल्ठुलो स्वरमा चिच्याउने किन चिच्याउने किन चिच्याउने जानुहोस् न छानबिन गर्नुहोस् भन्दैकै छ तपाईँले छानबिन गरेपछि भइहाल्छ त आजसम्म तपाईँले कति करोड रुपियाँ कमाउनु भयो भ्रष्टाचार गरेर जनतालाई बताउनुहोस् मैले भ्रष्टाचार गरेको छैन गरेको छ भने छानबिन हुन्छ तपाईँले 70 करोड लिँदाखेरि कसरी लिनुभयो कसले लियो तपाईँले देख्नुभयो दिने तपाईँ हो आएको थिएन मान्छे तपाईँ कहाँबाट कसले दियो कसले दियो देख्नुभयो तपाईँले खिचेको छ भने देखाइदिनुहोस् न टिभीमा तपाईँले छ नि टेप रेकर्डर हेर्नु भएन हेरेको होइन मैले बोलेको हो त्यो फसाइयो त्यहाँ फसाइयो त्यहाँ तपाईँ किन फस्नुभयो त के कारणले पैसामा तपाईँ किन रोपिनुभयो त अब यो भित्री कुरा चाहिँ उहाँलाई नै थाहा होला यस पछाडिका कुराहरू उहाँले त उहाँको त क्यारिकेचर मात्रै गरेको उहाँको जिन्दगी त मैले हालेको छुइनँ नि त यो शरीरभित्र त हाल्नुहोस् न तपाईँ सकिँदैन नि त दाइ सकिँदैन सकिँदैन नि सुमन कार्कीले ऋषि धमलाको जिन्दगी बोकेर हिँड्न सक्नुहुन्छ त सक्नुहुन्न नि त्यस्तै त हो नि तपाईँले अहिलेसम्म कतिवटा नेताको क्यारिकेचर गर्नुभयो नेपालमा जान्दिनँ हौ दाजु सिक्दैछु भर्खर अहिलेसम्म 4-5 जनाको गरेँ कसको गर्नुभयो योगेश भट्टराईको गरेँ योगेश भट्टराईको तापले जुकै कारण हो नि अनि गोकुल प्रसाद बास्कोटाको गरेँ त्यस पछाडि त्यति धेरै गरेको छैन मैले रामनारायण बिडारीको गरेँ रामनारायण बिडारीको चाहिँ किन गर्नु रामनारायण बिडारीको चाहिँ तपाईँको नआएर तपाईँको आएको भए त म माटो बनाइदिइहाल्थेँ होइन तपाईँको आएन कसको आउँछ त्यसकै गर्ने त हो नि आज मेरो क्यारिकेचर गर्नुहोस् तपाईँ आउँदैन नि दाइ भरतमणिजी आउँदैन छ नि आजको दिनमा जनता जान्न चाहन्छु भनिदिनुहोस् सन्तोषजी तपाईँलाई हार्छु भन्ने थाहा थियो यति हो दाइ म त सिक्दैछु भने नि मैले भन्दा राम्रो त तपाईँले नै तपाईँले बोलिरहेकै रमाइलो लाग्छ हौ दाइ के भएको घाँस उठेर सन्तोषी जीवनमा मान्छेले छ नि सबैभन्दा ठुलो कुरा के सफलताको लागि प्राप्त गर्ने उसको अध्ययनशीलता के उसको चाहिँ मिहिनेत के उसको अनुशासन के हुनसक्छ समग्रमा भन्दा ऋषि धमला हो समग्रमा भन्दा ऋषि धमला मान्छेले सफल हुनको लागि के गर्नुपर्छ सन्तोषी के गर्नुपर्छ भन्दा अब के गरियो भनौँ अब सफल भइएला नभइएला अब सफल भए यो भएर म सफल भएँ भन्नुहुन्थ्यो होइन तपाईँ सफलताको यात्रामा भर्खरै सिडी चढ्नुहुन्छ नि त हामी त खुसी छौँ तपाईँ जस्तो युवा पुस्ता आउनु भएको छ रङ्गे क्षेत्रमा अब भर्खर त टेकिया छ सफलता भएपछि मैले आएर एकचोटि हजुरलाई भेटेर ल सफलता हुनलाई चाहिँ यो गर्नुपर्दो रहेछ भनेर मैले भन्छु हजुरलाई अब तपाईँहरूले कमेडी च्याम्पियनमा भाग लिँदाखेरि भरतजीसँग तपाईँको कुराकानी भयो होइन हजुर तपाईँले सोच्नु भएको थियो भरतजीले नै बाजी मार्नुहुन्छ कमेडी च्याम्पियन बन्नुहुन्छ भनेर सोचे भए त म 24 हिँडिहाल्थेँ नि घर सोच्नु भएको थिएन भएको थिएन तपाईँलाई पछिल्लो समय चाहिँ उहाँले कसरी जित्नुहुन्छ भन्ने लाग्यो कसरी कहिले
उहाँले लगभग दुईटा लाल पूर्जा बेचेपछि मैले थाहा पाएँ कि अब उहाँले जित्नुहुन्छ। दुईवटा लाल पूर्जा बेचिसकेपछि कुन कुन लाल पूर्जा बेच्नु? त्यस्तो होइन, त्यस्तो होइन दाजु, दर्शकहरूले त्यो सिरियस होइन क्या, उसले त मलाई उडाइरहेको छ खासमा। दर्शकहरूको भोटकै कारणले जितेँ होइन, जसलाई धेर बढी भोट आउँछ त्यसले जित्ने हो, यो प्रक्रिया नै त्यस्तै छ, सहर्छ स्वीकार्नै पर्यो होइन, रिजल्ट पनि त्यही अनुसार भएको। दर्शकहरूले मन पराएर भरत मणिजी स्योर कमेडी च्याम्पियन भन्नु? हजुर हो, दर्शकहरू माया नभएको भयो यो ठाउँमा। तपाईँले चाहिँ साँच्चै भोट हालिदिनु भएन दाइ? मैले तपाईँलाई भोट हालेँ त, थाहा छैन, थाहा हुँदैन नि त त्यस्तो कुरा त हामीलाई, त कसको भोट कसरी आयो? तिनैजनालाई हालेँ साँच्चै, मलाई कपाल पाल्न रहर लागेको दाइ, यसको त्यस्तो भाष अर्थ पनि केही छैन। तपाईँ पारसाको क्यारिकेचर गरिरहँदाखेरि पारसा जस्तै बन्छु भन्ने तपाईँलाई लागेको छ आगामी दिनमा, तपाईँले त्यसो भएर कपाल पनि पाल्नु भएको छ, दाढी पनि पाल्नु भएको छ? ट्राई गर्ने हो दाइ जुनसुकै कुराहरू पनि होइन, मैले एउटा सानो ट्राई गरेको थिएँ, तपाईँहरूले मन पराइदिनु भयो होइन। तपाईँलाई पारसाको क्यारिकेचरमा जसरी मान्छेले देखे नि होइन, धेरैले मन परायो नि त हजुर। तपाईँको पहिचान भनेको अब भरतमणि पौडेलले भनेको पारसाको क्यारिकेचरमा पोख्त हुनुहुन्छ हजुर, त्यसमा तपाईँलाई छ नि खुसी लागेको छ आज? खुसी लागेको छ दाइ होइन, पूर्व युवराज धीराजको चाहिँ क्यारिकेचर गर्न पाउनुभयो हजुर, त्यो त राम्रो कुरा हो नि। नेपालमा राज संस्था भएको तपाईँले यसरी क्यारिकेचर गर्न पाउनुहुन्थ्यो? थाहा छैन, सायद पाउँथे होला, पाउनुहुन्थेन, पाउँथे होला जस्तो लाग्छ मलाई। त्यति धेरै किन भाषमा जानु, पाउँदै नपाउने गर्दै गर्नै नहुने नसक्ने भन्ने त किन त्यो कुरै नगर्नु न? तपाईँको कुराकानी भयो भने सम्वाद तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ? नमस्कारबाट सुरु गर्छु, तपाईँहरू जसरी हामीलाई, हामी जसरी तपाईँहरूसँग कुरा गर्छौँ त्यसरी नै गर्ने हो नि। नमस्कारबाट हजुर, नमस्कार कसरी गर्नुहुन्छ पारसा? नमस्कार कसरी गरिन्छ दाइ? नमस्कार त यसरी त गरिन्छ नि होइन, त्यसपछि पारसाको प्रतिक्रिया कस्तो आउला तपाईँलाई? आउँछ होला, नमस्ते भनिदिनुहुन्छ नि उहाँ, तपाईँ हामी जस्तै मान्छे हो नि उहाँ त, हामी जस्तै मान्छे हजुर, कस्तो स्वतन्त्र तरिकाले हिँड्नु भएको छ देख्नु भएको छ नि तपाईँले, तपाईँले जति सोचेर जति तपाईँ जति नेगेटिभ सोच्नुहुन्छ नि दाइ, जति नेगेटिभ सोच्नुहुन्छ त्यति हुनुहुन्न क्या, त्यसो पारसा नेगेटिभ मान्छे होइन होइन होइन, तर मलाई लाग्दैन हेर्ने दृष्टिकोण त नेगेटिभ छ, तपाईँहरू जस्तो मान्छेले नेगेटिभ नेगेटिभ न्युज बनाइदिनुहुन्छ जहिले, अघि सुरुमै हेर्नु उडा उहाँको आफ्नो स्वतन्त्रता छैन, उहाँको आफ्नो अधिकार छैन, स्वतन्त्र छ भने जे पाइदै गर्नु मिल्छ? तपाईँलाई के गरिदिएको छ पारसाले, तपाईँलाई के गरिदिएको छ लु भन्नु? हाम्रो देशको पूर्व युवराज अनि कसको के बिगारिदिएको छ ल भन्नु हजुर, कसको के बिगारिदिएको छ त्यो चाहिँ भन्नु न दाइ, यत्तिकै आरोप लगाइदिनुहुन्छ तपाईँहरू, त्यसै आवाज ठुल्ठुलो स्वरमा कराउँदैमा हुँदैन? तपाईं राष्ट्रवादी हो? म होइन, म त कुनै वादी होइन, म त नेपाली हो, म आजसम्म एउटा पार्टीमा कुनै सदस्य पनि छैन, म इन्ट्रेस्ट पनि छैन मलाई। तपाईँ ताप्लेजुङको भएको कारणले गर्दाखेरि योगेश भट्टराईसँग तपाईँको राम्रो सम्बन्ध छ नि त, भोट त हाल्नु पनि योगेश, सम्बन्ध त तपाईँको गिरिजा बाबुसँग पनि थियो, तपाईँ काङ्ग्रेस हो? होइन, कृष्ण प्रसाद भट्टराईसँग इन्टरभ्यू लिनुभएको थियो, तपाईँ काङ्ग्रेस हो? होइन, हो, म पत्रकार, स्वतन्त्र पत्रकार, त्यसमा म पनि स्वतन्त्र कलाकार हो। योगेश भट्टराईले तपाईँले भोट हाल्नुभएको? हाल्नुभएको हो नि, उहाँले त सहयोग गर्नुभएको नि तपाईँलाई। मैले त हालेको छुइनँ अहिलेसम्म भोट, अहिलेसम्म मतदान गर्नु भएको छैन किन? अब भोट हाल्नकै लागि म काठमाडौँदेखि ताप्लेजुङ गइनँ होइन, तर मेरो सदस्यहरूले हाल्नुभयो, परिवारको सदस्यहरूले हाल्नुभयो, परिवारको सदस्यहरूले चाहिँ योगेश भट्टराईलाई भोट हाल्नुभयो, उहाँको त्यो व्यक्तिगत स्वतन्त्रता कसलाई हाल्नुभयो? हाल्नु यत्रो टोकरी हुँदो रहेछ त्यो देखिँदैन, मैले पनि देखिनँ त्यो कुरा। त्यसो भए तपाईँ आज योगेश भट्टराईको क्यारिकेचर सुरु गर्नुहोस्। धौलाजी तपाईँ यस्तै यस्तै खालको कुराहरू गर्नुहुन्छ क्या, बढी चिच्याउने काम किन गर्नुहुन्छ तपाईँ? होइन, तपाईँले धोका दिनुभयो नि त माधव कुमार नेपाल, धोका अब धोका दिएँ कि दिन, अब प्रेम थियो त्योभन्दा अगाडि प्रेम थियो, तपाईँले पहिला माधव कुमार नेपाललाई गाँस्नुभयो, भन्नुभयो पार्टी फुटाउनुहोस् म साथ दिन्छु, त्यस्तो गर्नु मैले त दुई केपी शर्मालीतिर किन लाग्नुभयो? म त एक्लै बोलिरहने भने मेरो कुरा नसुन्नुहोस्, दुईजनालाई दुइटै गुटलाई मैले एक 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 ढिक्का बनाउन धेरै प्रयास गरेँ, मेरो प्रयास विफल भएको। तपाईँ असफल हुनुभयो तर तपाईँले छ नि किन केपी शर्मा ओलीको क्याम्प रोज्नुभयो त? अहिले पार्टी फुटाउने, पार्टी अर्को खोल्ने, अर्को दर्ता गर्ने भन्ने हुँदैन हाम्रो, त्यही भएर एउटा हाम्रो जुन नेकपा एमाले छ त्यसलाई नै कन्टिन्युटी दिउँ भनेर मैले साथीहरूसँग पनि त्यसरी नै बहस गरेको छु, त्यही भएर म अहिले केपी शर्मा ओली कम्प्लिटसँगै छु। तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली हो? हो, माधव कुमार नेपाललाई तपाईँले मनपर्छ? माधव कमरेड पनि मनपर्छ,
हाम्रो पार्टीको त अग्रज नेताहरू हो नि त माधव कमरेड पनि मैले त हिमालय फुटाइसक्नु नेपाल फेरि आउनुहुन्छ अहिले चुनाव आउनुहुन्छ हेर्दै जानुहोस् जोडिन्छौँ हामी उहाँ त शेरबहादुर देउवा क्याम्पमा गइसक्नु भयो होइन आउनुहुन्छ चुनावसम्म आउनुहुन्छ हेर्दै जानुहोस् केपी शर्माले कटाक्ष गर्नुभएको छ माधव नेपाललाई थ्याङ्क यू सो मच विकीजी थ्याङ्क यू मलाई सोधिदिनु भयो हामी कमेडी च्याम्पियन आइसकेपछि तपाईँले के पाउनुभयो कमेडी च्याम्पियनमा आएपछि दर्शकले उयो नपाए तापनि एन्टरटेन्मेन्ट नपाए तापनि मैले चाहिँ पाएँ तपाईँले के पाउनुभयो मैले के पाएँ बाइक पाएँ बाइक पाएँ धेरै अडियन्सहरूको माया पाएँ तपाईँसँग यहाँ आउने बस्ने अवसर पाएँ उहाँहरूलाई चिन्ने पनि अवसर पाएँ र अब फ्युचरमा धेरै प्रोजेक्टहरू आउँछ र तपाईँले पनि मलाई रिकमेन्ड गरिदिनुहुन्छ भनेर आश पनि पाएँ र एउटा लेसन पनि पाएँ कङ्ग्रेचुलेसन सन्तोषी हजुर जीवनमा मान्छे किन हाँस्नुपर्छ हाँस्नु परिहाल्यो नि सधैँ रोएर त अनि उयो हारेको दिनको जस्तो भइहाल्छ नि हारेको दिन तपाईँ रुनु भयो होइन मन रोयो मन रोयो रोयो नि भरतजीले जित्दाखेरि किन रुनु तपाईँ होइन मन रोएको हो म रोएको होइन मनलाई मैले सोद्धा पनि सोधिनँ किन रोइस् भनेर जे होस् भरतदाई विनर हुँदा त म आफै विनर भए जस्तो भएको थियो नि होइन विकी दाई हामीलाई त्यस्तो भएको थियो भएन किन झुट बोल्यो त त्यसो भने त्यो दिन मलाई त्यही भन्नुभयो विकी दाईले अनि विकी दाईको एउटा प्रतिभा चिन्नु भएन नि हजुरले यस्तो राम्रो क्यारिकेचर गर्नु मलाई म आउँदैछु मोदीको क्यारिकेचर गर्न लाउँछु नेपालको नेताहरूको पनि गर्नुहुन्छ सबैको तपाईँ चाहिँ क्यारिकेचर नगर्ने बाबुराम भट्टराईको कस्तो राम्रो गर्नुहुन्छ गोर्खाको मान्छे अस्ति सपोर्ट पनि गर्नुभएको थियो नि पृथ्वीनारायण शाह मलाई मात्रै भन्नुहुन्छ ठाउँ पृथ्वीनारायण शाहको आउँछ पृथ्वीनारायण शाहको आउँछ ल गर्नुस् पृथ्वीनारायण शाहको क्यारिकेचर गर्नुस् क्यारिकेचर गरिसक्नु भयो यस्तो अलिक माथि हो यस्तो अनि डाक्टर बाबुराम भट्टराईलाई तपाईँले कतिपल्ट भेट्नु हाम्रो त गाउँसँगै हो नि सधैँ भेट हुन्थ्यो कहिले कहीँ पानी लिन जाँदा त भेट हुन्थ्यो उहाँ आउनु हुन्थ्यो धारामा हिसाब भ्याउनु भएन भन्दै आउनुहुन्थ्यो अब भेट हुन्थ्यो डाक्टर बाबुराम भट्टराईको क्यारिकेचर गर्नुहोस् दादा थोरै सिकाइदिनु राम्रो गर्छ सन्तुले होइन मलाई डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री द्वन्द्वमा छ नि 10 वर्ष उहाँले हतियार उठाउनु भयो तपाईँलाई थाहा होला अलि ढिलो जन्मेँ नि त म अलि ढिलो जन्मे सानो थिएँ तर सुन्न चाहिँ सुनेको हो मैले त्यसो बाबुराम भट्टराईको क्यारिकेचर गर्दाखेरि तपाईँ केमा बढी रुचि राख्नुहुन्छ उहाँसँग तपाईँको छ नि जुन सम्बन्धको कुरा गर्दाखेरि प्रभावित केमा भन्नुभएको छ तपाईँ त्यस्तो केही छैन व्यक्तिगत हाम्रो काका भती जस्तो हो अनि जे होस् एउटै गाउँले हामी नजिकैको एउटै गाउँले नजिकैको अनि त्यो भएर पार्टी त कुन पार्टीमा हुनुहुन्छ उहाँ मलाई नै थाहा हुँदैन तिम्रो पार्टी फेरिराख्नुहुन्छ पार्टीमा पार्टीगत हिसाबले मलाई थाहा छैन अहिले जसपा हुनुहुन्छ उपेन्द्र यादवको पार्टी मलाई थाहा छ नि राजनीति त लिन त ल्यो तपाईँ हजुर किन पार्टी परिवर्तन गरिरहनुहुन्छ डाक्टर बाबुराम भट्टराई प्रश्न कहाँनिर हो भने अब म सबैलाई भनेर पार्टी परिवर्तन गर्नुपर्ने अवस्था पनि छैन अब मलाई आउँदैन हो म त प्रयास मात्र गर्ने हो गर्नुहोस् त प्रयास होइन अब च्याम्पियन पनि सकियो है अनि एक किसिमले हार पनि स्वीकार्नु परिसक्यो त्यो भएर अब क्यारिकेचरलाई किन फोकस गर्ने भन्ने क्यारिकेचरलाई फोकस नगरी तपाईँ के गर्नुहुन्छ अब क्यारिकेचरलाई पनि फोकस गर्ने क्यारिकेचर मात्रै कमेडी त होइन नि त दाइ के हो त कमेडी समग्र सबै चिज कमेडी हो कन्टेन्ट हो अब क्यारिकेचर मात्रै क्यारिकेचर भएको हजुर छैन म त यहाँनिर कन्टेन्ट प्रस्तुत गर्नलाई त म पैसा लिन्छु नि दाइ पैसा कति चाहिन्छ तपाईँलाई हो कहाँ कार्यक्रममा भन्छु त अनि भन्नुहोस् तपाईँले गफगाफ गर्न आउनु है भाइ भन्नु हो म त गफगाफ गर्न आएँ तपाईँले सुरुमै मलाई आउँदाखेरि चाहिँ कन्टेन्ट लिएर आउनु भन्नुभएको म कन्टेन्ट लिएर आउँछु ल्याउँछु नि अर्कोचोटि बोलाउनु भयो भने कन्टेन्ट लिएर आउँछु म कन्टेन्ट बिना कोही पनि मान्छे सफल हुन सक्दैन हाँसी व्यङ्ग्य क्षेत्रमा कामप्रति लगाव त हुनु परिहाल्यो नि जस्तो तपाईँ नै बिहानदेखि उठेर बेलुकासम्म मिडियामा कति खट्नुहुन्छ हामीहरू पनि हाम्रो काममा त्यसरी नै खट्नु पऱ्यो नि विकीजी हजुर हजुर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँको कुराकानी हुन्छ अनि मलाई यहाँ इन्टरभ्यू गरिबो लाग्यो पोलिटिकल मिटिङको के हजुर देख्नु भएको छ मोदीलाई मैले देखेको सिक्किम आउनुहुन्छ सिक्किममा आउँदाखेरि देख्नु भेट्नु भएको छैन पर्सनली भेटेको छुइनँ
म त्यत्रो ठुलो भएको छुइनँ अहिलेसम्म भेट्ने गरेँ। तपाईँ मोदीलाई मन पराउने मान्छे हो, अहिले तपाईँको एउटा सपना हुन्छ नि, ड्रिम हुन्छ नि, त्यस्तो आइडल क्या। म पोलिटिक्समा म त्यति छुइनँ, पोलिटिक्समा तपाईँ म यति छुइनँ, सो त्यस्तो आई लभ रुचि राख्नु एकदमै राख्दिनँ म यहाँ। भारतीय कलाकारमा तपाईँलाई मन पर्ने को? भारतीय कलाकारमा एक्टर भन्नुभयो, एक्टरमा मलाई मनपर्ने पनि त्यस्तो खासै केही छैन, त्यस्तो मेरो स्पेसिफिक केही छैन। त्यस्तो सलमान खान मनपर्छ कि? मलाई मन पर्दैन। अमिताभ बच्चन मनपर्छ कि? साह्रै बुढो भयो, बुढो मान्छे मन पर्दैन। जीवनमा क्यारिकेचरले मान्छेलाई के दिन सक्छ क्या? तिनजनालाई बोलाएर एकजनासँग मात्रै कन्भर्सेसन गरेर अरूलाई छुट्टाएको जस्तो भावना दिन सक्छ, हो त्यस्तो धेरै कुरा दिन सक्छ। तपाईँलाई कमेडी च्याम्पियनले के दियो त जीवनमा, के पाउनु भयो तपाईँ? अघि फेरि तपाईँले त्यही सोध्नु होइन, जस्तो मान्छेको के हुन्छ भने एउटा सपना हुन्छ होइन, तपाईँ आउनुभयो कमेडी च्याम्पियनमा भाग लिनुभयो, तपाईँको चाहना थियो विनर बन्ने, विनर बन्न सक्नु भएन, भरतजीले जित्नुभयो। तपाईँ त्यो सोमा आइसकेपछि आफूलाई कस्तो व्यक्तिको रूपमा चाहिँ व्याख्या गर्न सक्नुहुन्छ क्या? तपाईँको अवस्था, तपाईँको पोजिसन के छ आज? मलाई मेरो यो अनुहार चिनाइदिनु भयो एउटा नेपाली पपुलेसनमा, म त्यसमा नै एकदमै खुसी भन्छु, खुसी लाग्छ। विशाल भण्डारी सरले अब एउटा प्लेटफर्म दिनुभयो र अब यो सुरुवात हो, त्यसैले मलाई धेरै नेपालीहरूको माया पनि पाएँ। सो धेरै कुरा देख्छ कमेडी च्याम्पियनले, त्यो शब्दमा भन्नु सकिँदैन। मलाई कति उडाउनु भयो कमेडी च्याम्पियन? मैले त उडाएको छैन। तपाईँले? एकचोटि उडाएँ जस्तो लाग्छ। तपाईँले? मैले उडाइन है, उडिरहेको मान्छेलाई। दाइसाजी तपाईँलाई उडाउँदा रमाइलो लाग्छ कि लाग्दैन? हेर्नुहोस्, मान्छेको जीवनमा आलोचना नै सबैभन्दा राम्रो पक्ष भन्छु म। तपाईँले मलाई सकारात्मक सोच राखेर आलोचना गर्नुभयो भने म त्यसलाई राम्रोसँगसँग आत्मसात गरेर अगाडि बढ्नको लागि मलाई हौसला प्रदान हुन्छ क्या। एउटा जोक थियो क्या च्याम्पियनमा, हाम्रो रिमाजी र ऋषि धमला चाहिँ उस्तै हेरे क्या, आफू मात्रै बोल्ने अरूलाई बोल्न नदिने, त्यही जोक थियो खासमा। त्यो जोक भन्नुहोस् त दाजु, यही हो, यही जोकै यही हो क्या तपाईँ? होइन, सुरुवात गर्नुहोस् न, त्यही नै हो, त्यही हो, त्यही मात्रै, त्यति नै। रिमाजी र ऋषि धमला उस्तै हो भनेपछि नै जोक हो नि त, किन भन्दाखेरि चाहिँ दुईजनै बोलिरहने अरूलाई बोल्न नदिने। अब त्यो बोल्न दिएछु, बोल्नुहोस् न। होइन, बोल्न दिएछु, बोल्न दिएछु भन्नु न, बोल्नुहोस् त। बोलिरहेको छौँ नि दाइ, योभन्दा कति बोल्ने होइन? हाँस्यव्यङ्ग्य क्षेत्रमा अहिले कन्टेन्ट छ? छ नि दाइ। के छ कन्टेन्ट हाँस्यव्यङ्ग्य क्षेत्रमा? सबैभन्दा बढी हामीले गरिरहेको त पोलिटिकल कन्टेन्ट नै भयो, अनि समाजमा भएको विकृतिहरू नै कन्टेन्ट हो। त्यसलाई चाहिँ हामीले खबरदारी गर्दै जनतामा सुसूचित गराउने ढङ्गले केही नयाँ नौलो चिजहरू केही पस्किने प्रयास गरेका छौँ। त्यो चिजहरू त च्याम्पियनको हाम्रो सेटमा देखिसक्नु भने, त्यो बाहेक अरू केही नयाँ कन्टेन्ट छ तपाईँ? नयाँ कन्टेन्ट म भित्र्याउने हो, जस्तो विकी दाइले पेन्टोमाइम ल्याउनु भयो नि, नयाँ कन्टेन्ट, नयाँ चिज हो क्या त्यो? हो, त्यस्ता हुन सक्छन्। अब हामीले स्टडी गर्नुपर्छ दाइ, भर्खर 0.0 आएको मान्छे हामी च्याम्पियनमा व्यस्त थियौँ, त्यस्तो धेरै तरिकाले स्टडी गर्न पनि पाएको छैन होइन। अब आज त हाम्रो यो तिनजनाको पहिलो इन्टरभ्यू फर्स्ट टाइम हो, पहिलोचोटि हो हामी तिनजनाको होइन, एकै ठाउँ बसेर। अनि हामी त हेर्नु न, अब भर्खर च्याम्पियन सकिएको छ होइन, तपाईँले भनेकै जस्तो क्वेसनको उत्तर दिनलाई त स्टडी गर्नुपर्छ नि त हामीले पनि, त्यही भएर अलिक टाइम लाग्छ होला हामीलाई पनि बुझ्नलाई। एक्लै अर्काको छ नि हजुर, विश्लेषण गर्दाखेरि, अब समीक्षा गर्दाखेरि, व्याख्या गर्दाखेरि, प्रशंसा गर्दाखेरि, तपाईँ भरतजीको प्रशंसा कसरी गर्न चाहनुहुन्छ विकीजी? भरत धेरै नै स्ट्रगल गरेर आएको, धेरै नै स्ट्रगल गरेर आएको र एकदमै डिजर्भेबल उयो पनि हो। जस्तै अब ट्रफी कसले उचाले अरूले भन्न पनि सकिँदैन कि अब यो मान्छे डिजर्भ गर्दैन भने। सो उहाँको स्ट्रगल नै उहाँको एउटा एकदमै ठुलो एसेट हो जस्तो लाग्छ, उहाँको खुबी, किनभने उहाँले जानेर खरिएर निखारिएर आएको छ। के भन्छ भरतजी, तपाईँ विक्कीको बारेमा के भन्न चाहनुहुन्छ? विक्की दाइ त मभन्दा उमेरको हिसाबले सिनियर हुनुहुन्छ, मलाई एकदमै माया गर्ने मान्छे। अर्को कुरा भनेको कमेडीमा उहाँको फरक शैली छ, फरक पन छ। उहाँको चाहिँ जुन मैले नजानेको कुराहरू उहाँले जान्नुहुन्छ, जुन अहिले हामीले देखिरहेको छौँ नि कमेडी च्याम्पियनमा प्रप्स खेलाउनुहुन्छ नि उहाँले, त्यो चाहिँ एकदमै म उहाँको आफै पनि फ्यान हो। प्रप्स खेलाउनेदेखि लिएर नयाँ शैलीको अलिकति युनिक चिजहरू गर्न रुचाउनुहुन्छ, त्यो चिज एकदम मनपर्छ मलाई। सन्तोषी, तपाईँ विक्कीजीको बारेमा के भन्न चाहनुहुन्छ? कस्तो कलाकार हो,
सिक्किमको मान्छे नेपालमा आएर तपाईँहरू सोचेँ एउटै टिममा बसेर कमेडियन हुनुभयो। उहाँ अब विदेशी कलाकार हुनुहुन्छ होइन, कलाकार कस्तो भन्दाखेरिमा अब उहाँको चाहिँ म कमेडी च्याम्पियन आउनुभन्दा पहिलेको बिग फ्यान हो। कसरी उहाँसँग उहाँ त लगभग 5 वर्ष जति कमेडी क्षेत्रमा एकदम तिखारिएर बसेको मान्छे हो नि त सिक्किममा सेक्टरमा 5 वर्ष अघिदेखि तपाईँ स्ट्यान्डअप गर्दै त्यो सेक्टर अनि उहाँलाई चाहिँ म भेट्न पाए हुन्थ्यो उहाँसँग एउटा फोटो खिच्न पछि आएर कम्पिटिसन गर्नु पऱ्यो मैले अनि त्यसमा म आफूलाई एकदम भाग्यमानी ठान्छु। जे होस् उहाँ भनेको एकदम दुःख गर्ने मान्छे हो, दुःख गर्ने मान्छे। मैले के गर्नु तपाईँलाई थाहा छ? मलाई थाहा छ के गर्नुभयो तपाईँ कस्तो के मतलब काम ए काम कमेडी च्याम्पियनमा भन्नुभयो कमेडी च्याम्पियनमा त्योभन्दा अरू काम पनि गर्नु होला जीवनमा। स्ट्यान्डअप गरे हो अन्त फिल्म मेकिङमा छु म सिक्किममा, सो त्यति नै गरे। तपाईँ चलचित्रमा रमनी जमनी भविष्यमा त्यो थाहा भएन, तर मेरो पहिल्यैदेखि फिल्म मेकिङमै हो, म फिल्म मेकिङमा नै गरी खाइरहेको हो सिक्किममा, सो त्यो पनि हुन्छ, म त्यो चाहिँ गरी नै बस्छु। चलचित्र क्षेत्रमा तपाईँ भोलि जान सक्नुहुन्छ? म जान सक्छु भन्दा पनि अहिले पनि अब कमेडियनमा नलाग्ने होइन, कमेडी त छ, कमेडी नछोड्ने, कमेडी त छँदैछ, कमेडी त एउटा पार्ट अफ लाइफ हो, त्यसलाई छोड्न सकिँदैन। हो र एकदमै तपाईँले अरूलाई हँसाउन चाहन्छ त्यसो भए? म चाहिँ आफूलाई स्टोरी टेलर भन्छु, कथा भन्ने र एउटा आर्टिस्ट भन्नुहोस् न आज एउटा जीवनमा एकदम रमाइलो कथा भन्नुहोस् न आज। मेरो एकजना साथी थियो विशाल भन्ने, अन्त मैले भने त मेरो एकजना साथी थियो भनेर, अहिले छैन मरिसकेछ क्या त्यस दाइको साथी चाहिँ। त्यसपछि मरिसक्यो साथी नै अनि के अब होइन त्यही होइन त प्लिज पोलिटिक्स गफ गर्नुहोस् न तपाईँहरू पोलिटिक्स तपाईँलाई हजुर भरतजीको बारेमा कसैले सोध्यो भने के भन्नुहुन्छ? विनर हो भन्छु सबभन्दा पहिला त, अनि त्यसपछि अरू पनि भन्न केही भन्यो भने अब उहाँले राम्रो क्यारिकेचर गर्नुहुन्छ, राम्रो कन्टेन्ट लेख्नुहुन्छ, राम्रो प्रेजेन्टेसन गर्नुहुन्छ भन्छु। अनि अझै सोध्यो भने उहाँ एउटा लामो समयसम्म कमेडीको यात्रालाई एकदम चिनेर नजिकबाट बुझेर अगाडि बढेको मान्छे हो भन्छु। राम राम राम। त्यहाँभन्दा पनि अर्को के थाहा छ भन्यो भने उहाँको घर ताप्लेजुङ हो भन्छु। अझै के थाहा छ भन्दा मलाई थाहा छैन भन्छु। तपाईँ सन्तोष बारे बोल्नु पऱ्यो भने के बोल्नुहुन्छ? सन्तोष भनेको एकदम मेहनती मान्छे हो, त्यो चिज त सबै दर्शकहरूले देखिराख्नु भएकै कुरा हो। र मेरो चाहिँ अब म पर्सनल्ली चिनेको हामी फागुनदेखि हो होइन, हजुर सन्तोषलाई मैले त्योभन्दा अगाडि देखेको थिइनँ च्याम्पियनले नै, हजुर हजुर हो, त्यही भएर सन्तोष एकदमै मेहनती हो। उसले आजसम्म च्याम्पियनमा दिएको कन्टेन्टकै हिसाबमा पनि कुरा गर्ने हो भने सधैँ एकनासको मेहनत गरिराखेको, कहिले पनि ब्याक भएन ऊ होइन, खै त्यति मेहनती मान्छे जो डिजर्भिङ थियो क्या होइन, ऊ त्यो व्यक्ति हो। म त्यसरी तपाईँको सबैभन्दा राम्रो कन्टेन्ट कुन दिन थियो? कुन दिन थियो भन्दा नि अब कार्यक्रममा क्या, हजुर सबै राम्रा नै थिए नि, सबै राम्रै थियो कन्टेन्ट चाहिँ आफूलाई लाग्यो। कस्तो हुन्छ नि कन्टेन्ट यो राम्रो त्यो राम्रो भन्ने भन्दा पनि आफूलाई त सबै राम्रो लागेरै लेखेको हुन्छ, तर कुन कन्टेन्ट चाहिँ दर्शकले मन पराइदिनुहुन्छ? कुन चाहिँ कन्टेन्ट दर्शकले मन पराए? सुरुमा त मेरो नेपाली टिचर भन्ने थियो, नेपाली टिचरको प्रस्तुति गर्नुहोस् त चाहिँ यो मान्छेलाई चाहिँ मैले अहिले फेरि भन्नुहोस् न चाहिँ रिसित हो मलाई भने मान्छे चाहिँ एकदम मेहनती मान्छे हो है, यस्ता मान्छे पत्रकारितामा चाहिन्छ, यस्ता मान्छे 2-4 वटा पत्रकारितामा हुने हो भने लगभग नेपालको पत्रकारिता अन्त्य हुन्छ, अन्त्य हुन्छ, यस्तो थियो होइन। त्यसपछि सन्तोष त्यसपछि अरू अरू भयो, त्यसपछि सुटिङ सिद्धियो अनि हामी घर गयौँ, घर जानुभयो त घर गयौँ। तपाईँ विनर भइसकेपछि सबभन्दा पहिलो फोन कसको आयो? सबैभन्दा पहिलो फोन भन्ने नै थाहा पाइनँ हो दाइ, त्यो दिन त अब कस्तो यति धेरै फोन मेसेज आएको थियो, अहिलेसम्म पनि कन्टिन्यू त्यो भइ नै रहेछ होइन। मेरो ड्याडी मम्मीसँगै हुनुहुन्थ्यो मसँग, नत्र ड्याडी मम्मीको आउँथ्यो होला, मेरो नजिकका साथीभाइ इष्टमित्र छिमेकी ताप्लेजुङ्गे जति देश विदेशमा छरेर रहनु भएको छ उहाँहरूकै आयो,
मेरो फ्यानहरूकै आयो तर पहिलो फोन नै कसको आयो भन्ने चाहिँ थाहा छ। पहिलो बधाई कसको पाउनुभयो तपाईले? पहिलो बधाई त त्यहाँ स्टेजमै हरिवंश आचार्यज्यूको पाएको थिएँ, उहाँले नै अनाउन्स गर्नुभएको थियो, त्यो भएर पनि पहिलो बधाई उहाँकै आएको थियो। तपाईँलाई मलाई त बधाई होइन हार्न मान्नु खालके आयो, बधाई त किन नै दिन्छ त सेकेन्ड भएकोलाई। सेकेन्ड भएको पनि त तपाईँले पुरस्कार त पाउनुभयो। मलाई पनि मह जोडीले नै उहाँहरूले नै मलाई। तपाईँले के पुरस्कार पाउनु हो? बाँच्ने हौसला। जम्मा बाँच्ने हौसला स्कुटी पनि छ नि। ए स्कुटी त्यो नै हो नि बाँच्ने हौसला एउटा। जिन्दगीमा थोरै भयो नि अगाडि, बिस्तारै गतिमा भयो नि अगाडि बढ्नुपर्छ है भनेर स्कुटी दिए त हो नि। स्कुटी अब आफै चलाउने होइन, ड्राइभर राख्छु, ड्राइभर राख्छु होइन कि गल्फ खेल्ला तिमी? होइन अब गर्लफ्रेन्डलाई दिन त हुनु पर्यो नि त। छैन नि अब यो मान्छेहरूले उहाँहरूलाई थाहा रहेछ, उहाँहरूले भनिदिनुहुन्छ नि त मेरो गर्लफ्रेन्ड। मलाई थाहा छैन उहाँहरूलाई चाहिँ थाहा छ। तपाईँ गर्लफ्रेन्डलाई दिने तयारीमा हुनुहुन्छ? ल हो हो को हो त्यो गर्लफ्रेन्ड बताउनुहोस्। हजुर गर्लफ्रेन्ड गर्लफ्रेन्ड को हो? होइन म त फोनमा बोलेको सुनेको, अब कसै अनुहार देखेको छैन, भनिदेऊ न के भनिदिनु छ त चट्टान मास्टरको गुरु लु भनिदेऊ। होइन होइन मेरो गर्लफ्रेन्ड छैन, अब बनाउँछु पहिला गर्लफ्रेन्ड। छैन छैन भरोजी भन्नुहोस् है, हजुर तपाईँको चाहिँ छ? कसले पत्याउँछ यस्तो दारी कपाल भएको मान्छेलाई? अब आउनु भयो भने त म अहिलेसम्म छैन नि दाइ, युवतीले बधाई दिएन, साह्रै पीडित भयो त म त। युवतीबाट पीडित? हजुर होइन, पीडित भनेको कोही छैन अनि एक्लो सिङ्गल लाइफ छ होइन, अब लभ गरेर हिँड्ने फुर्सद पनि नहोला सायदै, तर पनि लभ पार्नु, अब लभ भनेको पार्छु भनेर पार्ने पनि होइन, होइन पार्दिनँ भन्दा नपर्ने पनि होइन, कुनै सिकेपछि लभ पर्ने छैन। कारमा युवती राखेर घुमाउने? युवती मात्रै होइन दाई जस्तो मान्छेलाई पनि घुमाउनु मन छ, तर पनि तपाईँको चाहना हुन्छ नि त। चाहना त हरेक केटीले राखेर गर्लफ्रेन्डलाई राखेर राख्दा त छेउमै त राख्ने हो नि दाई, टाढा टाढा राखेर त कसरी लाने त होइन। उहाँको गर्लफ्रेन्ड तपाईँलाई के लाग्छ? मलाई त खोइ छ जस्तो लाग्छ, किन भन्दाखेरि हेन्सम हुनुहुन्छ होइन, इङ्ग्लिस मिठो बोल्नुहुन्छ, हातमा ट्याटु छ, त्यति भएपछि त युवतीहरू अलिकति झुम्बिन्छ नि त। गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्डहरू छन्। गर्लफ्रेन्डहरू गर्लफ्रेन्डहरू कतिजना छ? अनि साथीहरू मतलब भारतमा पनि नेपाली बोल्ने व्यक्तित्व छ, त्यसो नेपाली युवती तपाईँलाई मनपर्छ? हजुर नेपाली युवती मनपर्छ भन्नु वा? होइन त्यस्तो त्यस्तो खालके होइन, मतलब अब साथीहरू छ। तपाईँले भोलि विवाह गर्नुभयो नेपाली युवतीसँग बिहा गर्नुहुन्छ? विवाह त अहिले नसोच्ने, किन नसोच्ने? बेला भएन, अलिकति जिन्दगीमा अब साह्रै खुसी भयो भन्दा चाहिँ बिहा गर्छु होला त्यहाँदेखि चाहिँ होइन। खुसी हुनु तपाईँ अहिले? अहिले अब म अलिक फोकस चाहिँ छु, अहिले अब कतिपय कुराहरू सर्ट आउट गर्नुपर्ने। होइन विवाह त गर्नुपर्छ नि तपाईँ जस्तो हान्सम युवकले, एकजना खोजिदिनुहोस् न त तपाईँ नै, तपाईँको झन् यताउता मिडिया कर्मी सर्मी कहीँ अलिक राम्रो होस्। हामीले चाहिँ यस्तो क्या दाइकै जस्तो हालत हुन्छ भनेर बे नगरेको, टाइम नै नपाउने रहेछ। बिहानदेखि बेलुकासम्म स्टुडियोमा तपाईँ, हामी पनि फेरि काममा फोकस गर्दाखेरि घरमा टाइम दिन नपाइने हो कि भनेर त्यस्तो हुन्छ कि भनेर। अब तपाईँले चाहिँ युवती रोज्नु पऱ्यो भने कस्तो किसिमको छ? रूपमा ध्यान दिनुहुन्छ कि बौद्धिकतामा कि पैसामा कि केमा? रूप पनि हुनु पऱ्यो, पैसा अलिक धेरै नै हुनु पऱ्यो। पहिलो चाहिँ पैसा हुनु पर्यो तपाईँलाई विवाह गर्ने युवतीसँग? एकदमै पैसा हुनु पर्यो होइन, अनि मात्र विवाह गर्ने? एकदमै तपाईँलाई त्यही सुन्नु खोजेको त्यही नै हो। भरतजी हजुर, तपाईँले विवाह गर्ने युवतीसँग के के हुनुपर्छ? दाइले भन्नुभएको जस्तै अब सबै चिजले, सबै चिज हजुर, के हुनुपर्छ? पैसा हुनु पर्यो, रूप हुनु पर्यो, एजुकेसन हुनु पर्यो होइन, अलिकति बुझ्ने कलाकारिता फिल्डलाई राम्रोसँग बुझेको हुनु पर्यो, हजुर हो स्योर। अब मसँग बिहे गर्ने मान्छेले मलाई त बुझ्नु परिहाल्यो नि फेरि होइन, त्यो भयो भने चाहिँ सहज हुन्छ होला। कुनै युवतीले तपाईँलाई लभ गर्नको लागि प्रस्ताव गर्यो भने तपाईँ के गर्नुहुन्छ?
थ्याङ्क यू सो मच भन्छु. अब म आफैले एकैचोटि जतिजनाले भन्नुहुन्छ त्यतिजनालाई नै गर्लफ्रेन्ड बनाएर हिँड्ने कुरा पनि हुन्न, होइन. यो सामान्य प्रक्रिया हो खासमा. यो भन्नुहुन्छ कति भन्नुहुन्छ युवतीहरूले भन्नुहुन्छ नि लभ गरौँ भन्नुहुन्छ, होइन. मैले आज नि किन नहुँदा यो त सामान्य मैले ढाड्दा पनि म आफू पनि सामान्य भएको हिसाबले सामान्य युवतीहरूकै बढी प्रस्ताव आउँछ. सामान्य युवतीको हजुर म आफू पनि त सामान्य हो नि. होइन तपाईँ नायिकासँग विवाह नगर्ने प्रेम नगर्ने बिहेको विषय त दाइ जन्म मृत्यु विवाह थाहा पनि हुँदैन, होइन. तर लभ गर्दाखेरि नायिकालाई पनि तपाईँ चोइस गर्नुहुन्छ कि छान्नुहुन्छ कि? अब नायिकाहरू त सबैलाई नै मन परिहाल्छ नि दाइ, तर बिहे भन्ने कुरा चाहिँ सोच्नै पर्छ कोसँग गर्ने भन्ने कुरामा. पहिला गएर त मेरो उमेरै भएको छैन, बच्चै छु, होइन. कति वर्ष हुनु? 27 मात्रै भयो. 27 वर्ष हजुर. विवाह गर्ने बेला भयो भरे चाहिँ? होइन दाइ, अब अलिकति आफू पनि अलिकति स्ट्रङ हुन, होइन. अब त तपाईँसँग आमा बुवा खुसी हुनुहुन्छ हजुर, छोराको प्रगति देखेर खुसीले भात पकाउँदैन अनि पैसा चाहिन्छ, अनि कार पाउनु भएको छ, पुरस्कार पाउनु भएको छ, त्योभन्दा के चाहियो जीवनमा? दाइ घर बनाउनु पर्छ नि. काठमाडौँमा घर नबनाइकन विवाह नगर्ने? काठमाडौँमा मात्रै नभइकन ताप्लेजुङमै बनायो भने पनि राम्रो घर बनाउनु पऱ्यो नि त. अब अहिले त पहिला डेडीले बनाउनु भएको मात्रै घर छ, होइन. त्यसलाई अलिकति फराकिलो बनाउने हो कि अर्कै ठाउँमा बनाउने हो कि त्यो त प्लानिङ हुन बाँकी छ. सन्तोषी हजुर, विवाह कति वर्षपछि गर्ने? ठ्याक्कै अब यति वर्षपछि गर्नुपर्छ भन्ने चाहिँ छैन. जे होस् अब कुरौँ दुई चार वर्ष कुरौँ हजुर. तपाईँहरू सँगै कार्यक्रममा सहभागी भइरहँदाखेरि भरतजीलाई युवतीको फोन आउँथ्यो? आउँथ्यो. उहाँले के भन्नुहुन्थ्यो त्यतिखेर युवती? हेलो भन्नुहुन्थ्यो सुरुमा त, त्यसपछि अनि नसुन भन्नुहुन्थ्यो मलाई, अनि उता जानुहुन्थ्यो दाइ, अनि म सुन्थिनँ. त्यस नसुन्ने त होइन दाइ, उता अनुहार हेर्नु न, आँखामा आँखा हेर्नु त, कति झुट बोलिरहेछ. ल सबभन्दा यहाँ सत्य झुट त सन्तोषले बोलिरहेछ. म कहाँ झुट बोल्छु त? होइन होइन, उहाँले चाहिँ झुट बोल्नु भयो नि. होइन दाइ, हामी सबै विनर हो भनेर उहाँले ट्रफी लानु भयो नि, हो कि नै? झुट कसले बोले रहेछ त? हो कि नै बिकी दाइ? हो नि. सिरियस हुनुहुन्छ नि? म जहिले यस्तै हो, आज बरु अलिकति बोले हो. म आज बोलेको म प्रायः जस्तो अलिक ऋषि दाईको कार्यक्रममा बोल्नु भएको साँच्चै बिकी दाई चाहिँ. प्रायः हामी पनि धेरै बोल्ने मान्छे चाहिँ होइन, तर हामीलाई के चाहिँ थाहा थियो भने हजुर के चाहिँ थाहा थियो भने दाईको प्रोग्राममा आएपछि अरू बेला भन्दा चाहिँ आज हामी कनी कनी भयो नि, बढी बोलौँ है भन्ने चाहिँ हाम्रो प्लान छुट्टै रमाइलो पनि लागिरहेछ नि त. हजुरको इनर्जीले हामीलाई पनि इनर्जी दिइरहेछ. जीवनमा सङ्घर्ष किन गर्नुपर्छ? सङ्घर्ष भनेको के हो? सङ्घर्ष त जीवनभरि चलिरहन्छ, सङ्घर्ष कहिले पनि टुङ्गिन्छ जस्तो लाग्दैन मलाई. सङ्घर्ष छ र नै प्रगति छ, सङ्घर्ष नै छैन भने हामी ग्रो नै गरेको हुँदैन जस्तो लाग्छ मलाई. सङ्घर्ष तपाईँको दृष्टिकोणमा सङ्घर्ष, प्रेम, विवाह, रोमान्स सबैको बारेमा तपाईँ बताउनुहोस्. राम राम, म त्यस्तो खतरा लाग्छ तपाईँलाई? यसरी त्यस्तै त्यसको डेफिनेसन गर्न सक्छु जस्तो लाग्छ? म त सक्दिनँ नि दाइ. सङ्घर्षको बारेमा व्याख्या गर्नुहोस्. सङ्घर्ष भनेको त गर्नै पर्ने कुरा हो, जिन्दगीले चलाउनलाई सङ्घर्ष चाहिन्छ. त्यसपछि प्रेमको बारेमा? प्रेम भनेको सबैसँग हुनुपर्छ, युवतीसँग बढी कि सबैसँग? होइन, त्यसो छुट्टा छुट्टै तरिकाले प्रेम गरिन्छ, सबैलाई एउटै तरिकाले प्रेम नहोला. हामी बिच दाजुभाइको प्रेम छ, युवतीसँग एउटा अर्को खालको प्रेम होला, बाबुआमासँग अर्को खालको प्रेम हुन्छ. त्यही भएर प्रेम त सबैसँग नै हुनुपर्छ. प्रेम त सबैसँग हुनुपर्छ हजुर हजुर, परिवारसँग, देशसँग, जनतासँग, हजुर, श्रीमतीसँग, प्रेमिकासँग. त्यही रसियामा केही घटना घट्यो भने हामी होइन रसियाको बारेमा चिन्ता लिन्छौँ क्या, भनेको त्यो पनि एउटा प्रेम त भन्दै होइन. संसारभरि विश्व ब्रह्माण्डका जति जे छन् नि ती चिज सबैलाई प्रेम गर्नुपर्छ. मानिसलाई प्रेमले खुसी दिन्छ? स्योरै खुसी दिने नै प्रेम त हो नि. माया भएपछि कसलाई चाहिँ खुसी हुँदैन त दाइ, होइन? मायाले मान्छेहरू एकदम मक्ख हुन्छन् है, मक्ख हुन्छन्. रोमान्स तपाईँको जीवनमा आवश्यक छ कि छैन? रोमान्स त सबैको जिन्दगीमा आवश्यक हुन्छ नि. त्यसमा रोमान्सको बारेमा कार्य कसरी गर्नुहुन्छ? युवती बनेर क्या सक्नुहुन्न हजुर, माफ पाउँ. त्यसमा तपाईँ युवतीलाई चाहिँ प्रेमको बारेमा प्रस्ताव गर्नुहोस् आज. खोइ कहाँ छ? एउटा तपाईँ कलाकार हुन् हजुर भरतजी हजुर,
तपाईले कुनै राम्रो युवतीलाई भेट्नु भयो भने क्यारिकेचरको रूपमा छ नि प्रस्ताव गर्नुहोस् त। म त सिधै यसो भने आई लभ यु भनिहाल्थेँ नि फुल दिएर यसरी। त्यस्तो धेरै छ र त्यहाँ अलिकति अगाडिदेखि प्रिपेयर हुनुपर्छ जस्तो लाग्दैन, त्यो त आफू फिलिङ्स बोल्ने त हो नि होइन। त्यो प्रस्ताव भनेको त सामान्य हो, खासै त्यस्तो गाह्रो छ जस्तो लाग्दैन मलाई प्रस्ताव गर्न। गरिदिनुहोस् त म गरिसकेँ नि शब्दमा शब्दमा तिमी मलाई एकदम धेरै राम्रो लाग्छ, मलाई बुझ जहिले पनि, म पनि तिमीलाई विश्वास गर्छु, हामी दुई बिचको प्रेम यत्तिकै रहिरहोस्, सधैँ योभन्दा बढिरहोस्, तिमीलाई म धेरै माया गर्छु, जिन्दगीभर साथ देऊ भन्छु होला। सन्तोषी तपाईँ के भन्नुहुन्छ? यो हिजो बेलाको डायलग होइन भन्न चाहन्छु। कुनै युवती तपाईँसम्म आयो भने तपाईँ के भनेर जवाफ दिनुहुन्छ? हजुर, प्रेमको प्रस्ताव लिएर आइन भने? प्रेम प्रस्ताव ल्यायो भने अब थ्याङ्क यू भन्नु परिहाल्यो, अनि त्यसपछि म यस्तै हुन्छु, यस्तै हुन्छु अकमक्क अकमक्क। त्यसो प्रेम के हो जीवनमा? अघि के भन्नुभएको थियो अरे दाइले, के भन्नुभयो? प्रेम, रोमान्स, विवाह, विवाह, सङ्घर्ष, सबै बारेमा तपाईँको सविस्तार व्याख्या। एउटा जिन्दगी भनेको बुढो बाउ हो, बुढो बाउ, एउटा घरको बुढो बाउ, अनि त्यसको जेठो छोरो सङ्घर्ष, माइल छोरो प्रेम, साइल छोरो रोमान्स, अनि अर्को के भन्नुभयो भन्नुहोस् त? कान्छोको नाम मैले थाहा भएन ल, म जस्तै हो त्यो कान्छो। त्यसको नाम खासै थाहा हुँदैन होइन। यो चारवटा चिज चाहिँ त्यो जिन्दगी भन्ने एउटा बुढो बाउलाई कुरेर बस्ने हो नि, यिनीहरूको लगभग काम एउटै होला जिन्दगीमा। भरजी, जीवनमा तपाईँले जुन किसिमको क्षेत्र रोज्नुभयो, यो क्षेत्रबाट तपाईँ आत्मसन्तुष्टि प्राप्त गर्नु भएको छ? भर्खर यात्रा सुरु भयो दाइ, अब त्यो वर्षको तपाईँको यात्रामा के पाउनु? हजुर, स्ट्रगल त गर्नु परि नै हाल्छ होइन, एकैचोटि सफलता मिल्दैन पनि। अब भर्खर हामी त जिरो पोइन्टमा छौँ, अब हाम्रो सफलताको सिँढी चाहिँ अब सुरु हुन्छ क्या। त्यसमा हाम्रो काममा भर पर्छ त्यो कुरा। हरेक विधामा क्यारिकेचर गर्न सक्नुहुन्छ, हँसाउन सक्नुहुन्छ मान्छेलाई? दाइ ट्राई गर्छु, सबै मान्छेको क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँ? ट्राई चाहिँ गर्छु। प्रचण्ड गर्नुहुन्छ भविष्यमा? ट्राई गर्छु। सेवा देवा गर्नु छ के गर्ने धौलाको हौलामा के गर्नु भर्खलाई? तपाईँले मन्त्री विस्तार गर्न सक्नु भएन नि, किन? मेरो क्षमतै छैन त बाबा, के गर्नु मैले? अनि पाँचौँ पटक प्रधानमन्त्री बन्ने अनि काम गर्न सक्ने? ए बाबा, किन चाहियो तपाईँलाई पद? ठुलो कुरा गर्नु हुन्छ तपाईँ, तपाईँलाई पद किन चाहियो भन्नुहोस् न? छचोटि प्रधानमन्त्री हुन, फेरि प्रधानमन्त्री बन्ने? फेरि ज्योतिषले भनिदिइसकेको छ मलाई। ज्योतिषले भनेर हुन्छ? जनताले मन पराउनु पर्ने? जनताले मन पराएको छ नि, कसले? एउटा ऋषि धवलाले मन पराउँदै अरू सबले मन पराउँछ, जनताले त मन पराएन। थ्याङ्क यू सो मच दाइ, गर्छु म त, भर्खर ट्राई गर्दैछु। विकीजी, हजुर, कमेडी च्याम्पियनमा तपाईँले प्रस्तुत गरेको कन्टेन्ट, एउटा कन्टेन्ट यहाँ प्रस्तुत गर्नुहोस् एकदम रोमान्टिक भएर। कन्टेन्ट कमेडी कन्टेन्ट चाहिँ रोमान्टिक भएर प्रस्तुत गर्नु भन्नुभयो दाइ? दिएकै कन्टेन्ट त केही नै दिनु दाइ, तपाईँको यो सोमा पनि कुछ नयाँ दिउँ भन्ने चाहना छ। अर्को पालि फेरि बोलाउनुहोस्, लेखेर आउँछु त्यतिखेर। आज दिनुहोस्, आज नजिउँ दाइ, लेखेर अर्को पालि चाहिँ हामीलाई बोलाउनुहोस् होइन? होइन, आज तपाईँले नयाँ कुरा दिनुहोस् न जनतालाई। पुरानै कुरा भन्नुभयो भने पो दिन सक्नुहुन्छ त, नयाँ कुरा त फेरि स्टेजमा बिकाउनु पर्छ होला नि त्यो भने त। पुरानै कुरा दिनु, तपाईँसँग के छ? मैलेसम्म मेरोमा के छ त्यो कुरा त हामीले स्टेजमा जति सक्दो दिइसकेका छौँ। होइन, स्टेजमा दिएको कुरा आज दिनुहोस् न त, आज हरिमायाको कुरा भन्दैन त दाइ। हरिमाया भाउजू, अहिले डोर टु डोर सर्भिसहरू छ नि त यहाँ, डोर टु डोर सर्भिसहरू चाहिँ अहिले हरेक कुरा हाम्रो दैलोमा आइपुग्छ कि होइन, जस्तै ढोकामै पोका भनेको जस्तै हो यो होइन, अब जस्तै केही मिठो मिठो खानु मन परेछ त्यो ढोकामै होइन। तर पहिलाको जमानामा त्यो हुँदैन नि त, हाम्रो घरमा चाहिँ दुध पुऱ्याउनु आउनुहुन्थ्यो होइन, हाम्रो घरमा चाहिँ हरिमाया भाउजू दुध पुऱ्याउनु हुन्थ्यो र हामी सबै हरिमाया भाउजूकै दुध खान्थ्यौँ होइन। किन हरिमाया भाउजूको दुध तपाईँहरू खानु? मैले चाहिँ खाइनँ भन्नुहोस् न, हरिमाया भाउजूको दुध खाएर हुर्केको होइन, हरिमाया खाएर तपाईँ हुर्किनु? हजुर, त्यसो भए बताउनुहोस् न त्यसको
कता बताउनुस् ल हरिमाय भौजुकै दुध चाहिँ हामीले किन खाको भन्ने चाहिँ हरिमाय भौजुको दुध हरिमाय भौजुको दुध चाहिँ बाक्लो हुन्थ्यो हैन बाक्लो हुन्छ अहिले त अब आर्टिफिसियल दुध आउँछ नि त केमिकलहरू मिसाएको अन्त हरिमाय भौजुको दुध चाहिँ एकदमै बाक्लो हुन्थ्यो अन्त सेतो हुन्थ्यो त्यही भएर चाहिँ हामी हरिमाय भाउजूकै दुध खान रुचाउँथ्यो हरिमाय भाउजूको दुधमा चाहिँ सबै कुरा हुन्थ्यो स्वादिलो हुन्थ्यो हरिमाय मतलब फेरि हरिमाय भाउजूले पनि जो पाए त्यसलाई दुध दिन्थेन क्या चिन्ने मान्छेलाई हरिमाय भाउजू एकदम बिजी हुनुहुन्थ्यो हाम्रो हामीलाई दुध दिएर अरू ठाउँमा पनि दुध दिनु जान्थ्यो फेरि जो पाए त्यसले दिन्थ्यो अरे चिन्ने मान्छेले मात्रै आफ्नो दुध दिनुहुन्थ्यो सबभन्दा बढी तपाईँलाई दिनुहुन्थ्यो होइन तपाईँ घरमा चाहिँ रेगुलर उहाँले दुध रेगुलर रेगुलर त्यस कारणले तपाईँ एकदम राम्रो हुनुहुन्छ नि त होइन थ्याङ्क यू सो मच हरिमाय भाउजूको दुधको कमाल कमाल हो त हेर्नुहोस् त कस्तो राम्रो बडी छ उहाँको चाहिँ खास गाई पाल्नुहुन्थ्यो भैँसी उहाँले हरिमाय भाउजूले त्यो चाहिँ थाहा भएन तर के को दुध ल्याउनुहुन्थ्यो उहाँले त्यो चाहिँ थाहा भएन तर थाहा किन भएन तपाईँलाई के को दुध ल्याउनुहुन्थ्यो उहाँले भैँसीको कि गाईको कि बाख्राको कि हामीले त्यो खान्थ्यो मिठो हुन्थ्यो त्यही भएर लुकेर खानुहुन्थ्यो कि सबैलाई देखाएर खानुहुन्थ्यो हाम्रो त अब रुममै ल्याउनुहुन्थ्यो अनि दुध खानालाई लुक्नुपर्छ अहिले हामीले डेरीबाट किनेर ल्याएको दुध खानालाई लुक्नुपर्छ होला लुक्नुपर्छ दुध चाहिँ एकदम खुल्लम खुल्ला खान सकिन्छ दुध खुल्लम खुल्ला तर खुल्लम खुल्ला दिनुहुन्थेन उहाँले ए अर्कै खालको कुरा पो भइरह म बिचरा लाटो म त डेरी होला हरिमाय भाउजूको भन्ठाने थिएँ अघिदेखि खुल्लु मतलब चिन्ने मैले भनिहालेँ चिन्ने जान्ने मान्छेले मात्रै भने सबलाई राम्रो थियो राम्रो एकदम हजुर तपाईँले कुनै युवतीको क्यारिकेचर गर्नुभएको छ अहिलेसम्म आउँदैन नि दाइ भोइस युवती लेडिजको भोइस त कसरी निकाल्न सकिन्छ म गाह्रो लाग्छ मैले सिकेको गाह्रो लाग्छ हजुर पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गर्नुभएको छ गरेको छु आज गर्नुहोस् मखमली फुलको बास्ना थाहा नहुने गोदावरी फुलको बास्ना थाहा नपाउने अनि सयपत्री फुलको बास्ना थाहा नपाउने र कागजले बनाएको गुलाबको फुलको बास्ना खोज्ने अहिलेको अवस्था पनि यस्तै छ तपाईँले आफ्नो छोरा पारसलाई किन बिगार्नु सुरुमा त तपाईँ नै बिग्रिनु भएको छ हेर्ने दृष्टिकोण राम्रो हुनुपर्छ हेर्ने दृष्टिकोण राम्रो हुनुपर्छ कसैको केही खाइदिएको छ दरबारमा तपाईँले किन निषेध गर्नुभयो तपाईँलाई कसले भन्नु यस्तै हावाहावा कुरा गर्नुहुन्छ आज तपाईँसँग हुन्न अनि किन आज छ नि घरमा बोलाएर राख्न चाहनु भएन उहाँसँग तपाईँको किन सम्बन्ध बिग्रियो यसको लागि दरबार जानुहोस् अनि सोध्नुहोस् मलाई त थाहा भएको यति हो ज्ञानेन्द्र शाहसँग पनि तपाईँको कुराकानी भएको छैन छैन हजुर कुनै पनि नेतासँग तपाईँको कुराकानी भएको छैन भेटेर भेटेर भेटेको नेता भने मैले गगन थापाज्यूसँग भेटेको छु उहाँले मेरो लागि भोट पनि मागिदिनु भएको थियो योगेश भट्टराईज्यूसँग त भेट्ने कुरा भइहाल्यो आफ्नै जिल्लाको एउटा नेतृत्वकर्ता पनि हो त्यस कारणले त्यसरी पर्सनल्ली सबैजनासँग चाहिँ भेट भएको छैन तपाईँलाई मनपर्ने नेता को छ नेपालमा मलाई मनपर्ने नेता भनेको गगन थापा योगेश भट्टराई जनताको लागि काम गर्ने नेता को त अब हेरौँ न त्यो त काम गरिसकेपछि झन् बढी मन पराइन्छ होला होइन उहाँहरूले उहाँहरूको मिसन पुरा गर्नको लागि लागिराख्नु भएको छ हेरौँ तपाईँलाई चाहिँ मनपर्ने त डाक्टर बाबुराम भट्टराई मलाई त कोही पनि मन पर्दैन तपाईँलाई नेता मन पर्दैन मन पर्छ किन होइन हामी अब नेता किन मन पर्दैन भन्दा पनि होइन तपाईँलाई त कन्टेन्ट चाहिन्छ नेताहरूसँग तपाईँले कुराकानी गर्नुपर्छ नि हाँसिरहनेसँग लायो भने कुराकानी किन गर्नु पऱ्यो कन्टेन्टको लागि उहाँहरूले गरेको कुराहरूलाई हेर्दा भेटेर कुराकानी गर्दा मजा आउँछ नि त नेताहरूसँग
हो त्यो त मजा हुन्छ क्यारिकेचर अब ओरिजिनल क्यारिकेचर गर्न सिकिएला भन्ने मात्रै हो त्योभन्दा बढी खासै बढ्ने किन नबढ्नु नजानेर हो मेन कुरा क्यारिकेचर गर्न सिक्न नखोजेको होइन आउँदैन आएर हो भित्रबाट त्यो एउटा गलाले साथ नदिएर अब गलाले बिस्तारै साथ दिँदैछ दिँदैछ अब सङ्गत पनि भरत दाईसँग छँदैछ होइन अब बिस्तारै सिक्ने विकी दाईले पनि अलिअलि सिकाउनुहुन्छ मलाई क्यारिकेचर जो तिनैजना सधैँसँगै रहन सकिन्छ सधैँ यात्रा बाचुन्डी जस्तै चाहिँ सकिँदैन कामको रूपमा चाहिँ कामको रूपमा किनभने साथीभाइको रूपमा यो तिनजना छ नि निरन्तर एक भएर हाँसीबाङ्गी क्षेत्रमा छ नि सँगै अगाडि बढ्न सक्नुहुन्छ प्रयास आज घोषणा गर्नु तिनजनाले हामी सँगसँगै काम गर्छौँ हामी ट्राई गर्छौँ प्रयास होइन सबै कुराले साथ दिनुपर्छ प्रयास हुन्छ हाम्रो होइन अब हाम्रो एउटा प्रतिबद्धता छँदैछ प्रतिबद्धता के छ तपाईँहरूको हाम्रो प्रतिबद्धता के छ भने अब कमेडी यात्रालाई चाहिँ एकजना सकेसम्म निरन्तरता दिउँ भन्ने हो कस्तो जोकान लाग्थ्यो दाइ अब बिग्रियो नि होइन सक्यो टाइमिङ खेर गइसक्यो अब हाम्रो के छ भने सफल भए पनि नभए पनि सँगै काम गर्ने चाहिँ एउटा प्रतिबद्धता छ तिनजना मिलेर काम गर्दा सफल हुन सकिन्छ नि ग्यारेन्टी हुँदैन टिमवर्कले त मान्छेलाई सफल बनाउँछ नि होइन होइन हजुर सिङ्गलै सफल भयो होइन र हजुर त सफल हो नि त तर सिङ्गल नै हो नि त टिमहरू पनि धेरै फुट्ने पछि गएर द्वन्द्व आउने भइरहेछ नि त त्यही भएर अब हाम्रो टिम कतिसम्म सफल हुनसक्छ कहाँसम्म पुग्न सक्छ टिमले के दिनसक्छ दर्शकलाई भन्ने कुरा हुन्छ नि त टिम भएर अब काम मेहनत घोटेको घोटै गर्ने दर्शकलाई केही पनि नदिने भने त सफल हुँदैन त्यही भएर अब हाम्रो एउटा योजना चाहिँ छ योजना छ जस्तो मह जोडी अहिलेसम्म सँगै हुनुहुन्छ नि त मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य त्यो किसिमको चाहिँ तपाईँहरू तिनजना सँगै रहन सक्ने सम्भावना छ बेकीजी सम्भावना भन्दा पनि अब एक वर्षसम्म त हामी कन्ट्र्याक्टमा बाँधिएको छौँ कि तिनजना काम गर्ने कमेडी च्याम्पियनसँग र जतिसक्दो अब प्रयास हो हामी एकचोटि सँगै काम गरेर हेर्नेछौँ र त्यसको फल के हुन्छ त्यो हेरेर नै हामी डिसाइड गर्नेछौँ कि हामी सँगै जाने कि नजाने त्यो भविष्यमा हजुर हामी कहाँ त फुटिया फुटै छ सबै पार्टी नेताहरू तपाईँहरूको बिच नि फुट विभाजन नहोला भन्न सकिँदैन होइन उहाँहरूले भनेको जस्तै हामी हाम्रो कामलाई निरन्तरता दिन्छौँ पहिला काम गरेर त्यस पछाडि पनि दाइ त्यस पछाडि पनि हामी छुट्टिएर काम गर्ने भन्ने होइन हामीले एउटै स्टेजमा हामी नदेखिए पनि हाम्रो ब्याक स्टेजमा हाम्रो सहकार्य हुन्छ सहकार्य चाहिँ भइरहेको छ किनभने त हामीलाई त यो तिनजनालाई कमेडी च्याम्पियनको स्टेजले जन्माइदिएको हो नि त वास्तवमै भन्ने भन्छ होइन तर हामी छुट्टिन चाहन्छौँ जन्मिसकेपछि हुर्किसकेपछि त्यो सफल भइसकेपछि उसले परिवारलाई पनि छोडेको उदाहरण छ नि अब उदाहरण नै हाम्रो कहाँ ठिक हुन्छ धेरै छ नि त्यस्तो उदाहरण छैन र आमा बुबालाई नमान्ने त छैन यस्तो उदाहरणलाई अब सधैँ फलो गर्नुपर्छ भन्ने छैन त्यस्तो लाग्छ है मलाई चाहिँ होइन र उदाहरण भनेको त के त्यो यस्तो होइन होला जस्तो लाग्छ मलाई होइन तपाईँहरूले छ नि आमा बुवालाई धेरै सम्मान गर्नुहुन्छ आफू जन्मेको ठाउँ आफूलाई जन्म दिने आमा बुवा र आफूले ज्ञान लिएको गुरुलाई जहिले पनि सम्झनुपर्छ क्या मेरो अहिले पनि मैले सम्झेँ साँच्चै नै भन्यो भने तपाईँले भन्दै गर्दा तर त्यो उदाहरण मान्छेहरू सफलताको लागि कहिले पनि नबिर्सनु भन्छन् क्या आफू जन्मेको ठाउँलाई कहिले पनि बिर्सनु मैले आफ्नो धरातल बिर्सेँ भने ऋषिधमलाई ऋषिधमलाई बन्न सक्छ ऋषिधमलाई ऋषिधमलाई बन्न सक्छ त आफू जन्मेको ठाउँलाई बिर्स्यो भने सही कुरा गर्नुभयो दाइ तापनि तिमीलाई तपाईँ छोड्न सक्नुहुन्छ सक्दिनँ दाइ म त्यही ठाउँमा जन्मेको मान्छे माया लागिहाल्छ नि तपाईँ सिक्किमलाई त्यो हुँदैन के भावुक बनाइदिनु अहिलेसम्म रुनु भएको छ तपाईँ जीवन रोएको छुइनँ दाइ कति पटक अब त्यसरी गनेरै त रोएको छुइनँ कस्तो समय रुनु भयो धेरै चित्त दुख्दाखेरि अब काम नहुँदाखेरि मान्छेहरूले झुक्काइदिँदाखेरि मान्छेहरूले प्रयोग गर्न खोज्दाखेरि मान्छेहरूले मलाई झुट बोलेर एक किसिमको त्यो हुन्छ नि सामान्य रूपमा लिइदिँदाखेरि किन मान्छेले यस्तो गरिदिइरहेको छ भनेर एकान्तमा एक्लै रोइन्छ एकान्तमा एक्लै रोइन्छ हजुर युवतीलाई सम्झेर युवतीलाई सम्झेर चाहिँ म आजसम्म कहिल्यै रोएको छुइनँ है त युवतीले धोका दिँदाखेरि कतिपय पुरुषहरू युवकहरू हुन्छन्
रोइहालिन्छ नि धोका दिएपछि त धोका दिइसके तर त्यसरी सम्झिँदै रुँदै गर्ने चलन चाहिँ छैन अहिलेसम्म युवतीलाई सम्झेर तिनैजना रुनु भएको छैन छैन त्यसो युवतीले लभ लेटर पठाउँदाखेरि म्यासेज पठाउँदाखेरि चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ होइन गदगद हास्य व्यङ्ग्य क्षेत्रलाई हामीले अगाडि बढाउनै पर्छ मान्छेहरूले हँसाउनै पर्छ हाँस्दाखेरि मान्छेले संसार जित्छ भनेर भन्नेहरू पनि छन् हाँसोले मान्छेलाई धेरै कुरा दिन्छ तपाईँहरू तिनैजनाले दर्शकलाई हँसाउनु भयो सँगै तपाईँहरू आज कमेडी च्याम्पियनमा छ नि सहकार्य पनि गर्नुभयो भविष्यमा पनि सहयात्रा गर्ने तपाईँहरूले उद्घोष गर्नुभएको छ त्यो सफल पनि होस् भन्ने मेरो चाहना छ जीवन मान्छेको लागि अहिलेको अवस्थामा एउटा सङ्घर्ष मात्रै हो कि सङ्घर्षले मात्रै मान्छेलाई सफल बनाउँछ कि सङ्घर्ष गर्न सक्ने मान्छे मात्रै सफल हुन्छ कि र कतिपय मान्छेहरू सङ्घर्ष बिना कसरी सफल भइरहेको छ सङ्घर्षले मात्रै सफल हुँदैन होइन सकारात्मक सङ्घर्ष हुनुपर्छ जस्तो लाग्छ मलाई अनि सबभन्दा पहिला अब सङ्घर्ष गर्ने अब कुन ठाउँमा गर्ने भन्ने नि त हुन्छ नि कुन ठाउँमा गर्ने तपाईँहरूसँग हजुरले जस्तै कलाकारितामा सङ्घर्ष गरे भए लास्ट आज ऋषि धमला हुनुहुन्थेन कि हुनुहुन्थ्यो होला योभन्दा माथि पुग्नुहुन्थ्यो होला तर आज पत्रकारिताले हजुरलाई ऋषि धमला बनाएको जस्तै कुन ठाउँमा सङ्घर्ष गर्ने भन्ने कुरा हुन्छ जस्तो लाग्छ सुरुमा अनि अर्को कुरा भरत दाईले पनि भन्नुहुन्छ होइन ऊ सन्तुले भनेकै जस्तो हो दाई आफ्नो क्षमता देखाउनको लागि उचित प्लेटफर्म चाहिँ भेटाउनु पर्छ होइन अब मलाई उचित ठाउँ चाहियो उचित सफल बन्नु हजुर हो दाई कमेडीको लागि चाहिँ आएको भए एकै ठाउँमा एकैचोटि यो प्रतिभा नजन्मन सक्छ नजन्म हो नि दाई त्यही नै हो तपाईँ जसरी आज परिचित हुनुभएको छ नि पारसाको क्यारिकेचरले तपाईँलाई चिनायो जाँदा जाँदै एउटा क्यारिकेचर गर्नुहोस् यो कार्यक्रमलाई पनि हामी अन्त्य गरौँ र अनि तपाईँलाई म उपहार दिन चाहन्छु आज तिनैजनालाई अब चाहिने धमलाको हमलामा बोलाइदिनु भयो ऋषिजी पनि तपाईँ पनि जहिले पनि पोजिटिभ अलिक पोजिटिभ सोच्ने गर्नु जहिले पनि नेगेटिभ नेगेटिभ पोजिटिभ छु तर तपाईँ पोजिटिभ हुनुहोस् हामी जहिले पनि पोजिटिभ छौँ हामी नेपाली जनताको साथमा जाउँ हामी सबैलाई पशुपतिनाथले कल्याण गरौँ थ्याङ्क यू सो मच गीत गाउनु भएको कहिले गाछु न दाइले राम्रो यो कुरा चाहिँ भन्छ है बिकी दाइले मिठो गीत गाउनुहुन्छ एउटा गीत गाइदिनुहोस् एकदम आज सानो रमाइलो क्या म त फेरि अहिलेको मोडर्न गीत गाउँदिन गीतको चोइस अलिक पुरानै हुन्छ गाउनु पुरानै गीत दुख्छ प्रिय तिमीलाई के बताउँ थ्याङ्क यू आउँदैन क्या दाई मलाई गीत आउने भए त म गीत गाउनु थालिहाल्थेँ नि फसाउन खोजेको हो क्या तपाईँको अगाडि त्यसरी नआउने कुरा भोलि गएर म हाँस उठ्दो गीत गाएको भनेर कमेडी झन् फन्नी हुन्छ हावा कुरा हुन्छ त्यो त मैले गीत गाएँ भने अब यो कपाल दारी कहिले काट्ने खै दाई अब हेरौँ अब यसको पनि समय आउला नि त होइन समय कहिले आउला अब यो दारी काट्नलाई जखाना हेर्नु पर्दैन ज्योतिषलाई सोध्नु पर्दैन ए मुरा जस्तो होइन तपाईँ बाजुबाले जे गर्नु पनि ज्योतिषलाई सोध्नु हो हो त्यही त यो अब कहिले मनपर्छ तैँले काटिदिने आफूलाई मुड आएको दिन यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्तोषजी भरतजी थ्याङ्क यू सो मच आइदिनु भयो तपाईँलाई सफलताको शुभकामना बधाई पनि दिन चाहन्छु आगामी दिनमा तपाईँहरू एकदम एकसाथ अगाडि बढ्नुहोस् नेपालको हास्य व्यङ्ग्य क्षेत्रलाई सशक्त र प्रभावकारी बनाउनुहोस् थ्याङ्क यू सो मच दाई तपाईँको पनि इनर्जी कहिले नहटोस् हामी त्यो कामना गर्छौँ हास्य क्षेत्रमा तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हास्य व्यङ्ग्य क्षेत्रमा मनपर्ने कलाकार भनेको पहिलो अलिक सिनियर कि भर्खर आउँदै गर्नुभयो अहिलेको त हामी छँदैछौँ अहिलेकै हाम्रो मलाई पुरानो त महजोडी मनोज गजुरेल होइन सुबोध गौतम सबै मनपर्छ यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु गोदरेज नम्बर वानले तपाईँहरूलाई स्पेसल उपहार पठाएको छ र गोदरेज नम्बर वानको उपहार लिएर जानुहोस् तिनैजनाले यो उपहार तपाईँहरूको लागि हो हजुर अब तपाईँहरू घरमा लिएर जानुहोस् कसलाई दिनुहुन्छ भरतजी विक्कीजी सन्तोषजी हामीलाई युज हुने सामान छ नि त हामी नै युज गरिहाल्छौँ
होइन अब लेडिजले युज हुने जस्तो छ देख्दा हेर्दा चाहिँ अब हाम्रो साथीहरू हुनुहुन्छ नि त युवती साथी छन् युवती साथी छन् हुनुहुन्छ तिनैजनालाई मेरो धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू सो मच थ्याङ्क यू कसरी गोदरेज नम्बर 1 पावर्ड बाइ स्तरीय तयारी चाउचाउ ज्याकपॉट बाडे रखाऊ माया बढ्छ